गर्नु कि पछि हेर्ला नि क्लास। अन्त पनि ठिकै छ, रेकर्ड गर्दैछु गरे। योभन्दा अगाडि कुनसम्म पढेको थियो? इभन एन्ड अड सिग्नल पढेको थियो कि नै? पढिया छ त एउटा क्वेशन गर्नु थियो त कस्टी र साइन टी वालाको। भनेपछि इभन र अडको होइन कि पिरियोडिक र अपेरियोडिकको गरेको थियो। हो यो वाला गरेको थियो। इनर्जी एन्ड पावर सिग्नलबाट आज। सर त्यो अघिको क्वेशन देखाउनु त कस्टी र साइन टी वाला एक फेरि। हो यो यहाँ सुन्नु सर। हो यो कस्टी मागे, कस्टीको भ्यालु त के अरे लेस देन 0 भनिया छ नि है। अनि लेस देन 0 भनेपछि अनि 0 राख्न पाइयो र टीको भ्यालु। तिम्रो कन्टिन्युअस टाइममा कस्तो हुन्छ भने लेस देन 0 भनेर भन्ने बित्तिकै जस्ट फर लेस देन 0 मै तिम्रो चाहिँ आउनु पर्यो नि त, कन्टिन्युअस हो कि लेस देन 1 गर्दै गर्दै यसलाई टच गर्छ कि यस्तो। तिम्रो सी प्रोग्रामिङ पढ्यो कि नै? पढ्या थियो। 0 + 0 - भन्ने याद छ कि नै त्यस्तोमा केही गर्दा फेरि प्रोग्रामिङ? हजुर त्यस्तै गरेर सम्झ। यो टी इज लेस देन 0 भनेको जस्ट 0 - भन्ने सम्झ। साइन टी भन्दा टी इज ग्रेटर देन इक्वल टु 0 भनेको टी इक्वल टु 0+ भनेर सम्झ। त्यो प्रोग्रामिङको जस्तो कन्टिन्युअसमा कस्तो हुन्छ भनेदेखि लेस देन 0 भन्यो भने अब लेस देन 0 भनेको त कति हो त? -0.0001 पनि लेस देन 0 होइन र? हो कि नै? हो सर। अनि त्यो भनेको एप्रोक्सिमेटली इक्वल टु फेरि 0 हुन आउँछ नि त। त्यही भएर 0 - भनेर बुझ्ने कि मान्छे 0 - भन्यो नि यो साइड गर्यो। अनि डिस्क्रिट भइदिएको भए यसैमा के हुन्छ सर? डिस्क्रिट भएको भएदेखि डिस्क्रिट भनेर भन्यो भनेदेखि त 0 मा डिफाइन हुन्छ, +1 मा डिफाइन हुन्छ, -1 मा डिफाइन हुन्छ, +2 मा डिफाइन हुन्छ, -2 मा डिफाइन हुन्छ। अनि 0 र लेस देन 0 भनेपछि नि अनि 0 मा डिफाइन -1 सम्म मात्र। लेस देन 0 भनेर भन्यो भने -1 सम्म मात्र आउँछ। हो त्यही त। डिस्क्रिटमा छ भने लेस देन 0 -1, लेस देन 1 भनेर लेस देन -1 भनेर भन्यो भने -2 त्यसरी जान्छ। त्यो सबै कुराहरू पढाउँछु पछि आउँदै जान्छ, क्लियर हुँदै जान्छ। तर अहिले सोधेको पनि एकदम ठिक छ है। एउटा कुरा सोधौँ सर। भन। यो सर कस्को यो वेभ हुन्छ नि सर, माथितिर एउटा उस पोजिटिभतिर मात्र जान्छ होइन र माथितिर मात्र? कसरी जान्छ र? हजुर कस्को त सबै उस फङ्सनमा लागेको थियो, सबै पोजिटिभ आउँछ होइन र? कहाँबाट आउँछ? आउँदैन। cos 0 को कति? 90 सम्म र 270 टु 360 पो पोजिटिभ और नेगेटिभ त हुने। तिमीले मसँग केही गर्नु पर्दैन। क्यालकुलेटरमा cos 0 राख, cos 30, cos 45, cos 60, cos 90, cos 120, cos 150 होइन, cos 180 गर्दै जाऊ। तिम्रो प्लस माइनस दुवै आइरहेको हुन्छ। यो धेरै मलाई यसमा चाहिँ धेरै हामीले बहस गर्नै पर्दैन कि, क्यालकुलेटर छ त्यसैमा हान्ने। 0, 30, अब 45, 60, 90 भन्ने त डिग्रीको रूपमा सम्झिने होइन, आइहाल्छ कि केही फरक पर्दैन त्यस्तोमा, आत्तिनु पर्दैन। नेगेटिभ भ्यालुज पनि आउँछ। कस र साइन भनेको +-1 मा ओसिलेट हुने हो कि। म्याक्सिमम cos t भनेको cos 0 1 हुने भयो। यी लेस देन 0 भनेर भन्यो भने पनि अब यो ओरिजिनलाई टच गर्छ, किन भन्दा लेस देन 0 मा -0.00001 भनेको पनि त टी इज लेस देन 0 भयो। त्यो भनेको त यहीँनिर कतै हुन्छ नि त। अब त्यो इन्क्रिमेन्टल कन्सेप्ट पढेको हो नि त तिमीले, त्यही भएर लिमिट एन्ड कन्टिन्युटी म्याथमेटिक्समा त्यो सबै कुराहरू हामीले हेर्नुपर्छ है। अब यसमा धेरै उ नगरौँ, तिमीहरूले क्यालकुलेटरबाट चेक गर्न पनि पाउँछ। यहाँ हेर्ने इनर्जी एन्ड पावर सिग्नल्स, यो पनि एकदमै हामीले जान्नुपर्छ। कन्टिन्युअस टाइम, डिस्क्रिट टाइम दुवैको लागि यो डेफिनेसन भ्यालिड हुन्छ। मैले कुनै पनि यो पढाएको छु भनेपछि कन्टिन्युअस टाइमको लागि पनि हो, डिस्क्रिट टाइमको लागि पनि हो, दुवैको लागि हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो। सो फर्स्ट इनर्जी सिग्नल
And the definition of energy signal: a signal, whether continuous time or discrete time, is said to be an energy signal if the energy of that signal is finite and the average power of that signal is 0. And mathematically this can be written as energy is finite is represented by this equation, that is the energy of the signal. A signal is said to be an energy signal if we calculate the energy of that signal, then that energy must be finite. And it is mathematically written by energy E is greater than 0, less than infinity. And the average power, if we calculate the power again of that signal, then the average power must be 0. Both condition must be satisfied. भनेपछि इनर कुनै पनि एउटा सिग्नल दियो, त्यो सिग्नल इनर्जी सिग्नल हो कि होइन भनेर चेक गर्नु पर्यो भने त दिएको सिग्नलको इनर्जी क्याल्कुलेट गर्ने, त्यो इनर्जी फाइनाइट आउनु पर्यो। त्यसपछि पावर क्याल्कुलेट गर्ने, त पावर चाहिँ 0 आउनु पर्यो। अब पावरलाई एभरेज पावर किन भन्यो भन्ने कुरा अहिले पछि फेरि आउँछ। यसपछि लगत्तै नभए अहिलेको योभन्दा अगाडिको इक्जाम्पलमा पनि हेर्न सकिन्छ। Where E is the signal energy and P is the signal average power. And the definition of power signal: a signal, whether the continuous time or discrete time, is said to be a power signal if the average power of that signal is finite and energy of that signal is infinite. Mathematically, the average power must be finite is written by power is greater than 0, less than infinity, and power is represented by P, and the energy E equal to infinite, that is infinity. भने के हो त, कुनै सिग्नल अब पावर सिग्नल हो कि होइन भनेर चेक गर्नु पर्यो भने त्यो सिग्नलको पावर निकाल्नु पर्यो, एभरेज पावर निकाल्नु पर्यो। सिम्पली पावर मात्रै भनौँ, एभरेज पावर किन भन्छ भन्ने कुरा अहिले पछि आइहाल्छ, म बताइहाल्छु तिमीहरूलाई। यो देखाइसकेपछि तिमीहरू के छ त, पावर फाइनाइट हुनु पर्यो, ग्रेटर देन 0, लेस देन इन्फिनिटी भनेको पावर फाइनाइट हुने हो। इनर्जी क्याल्कुलेट गर्नु पर्यो भने इनर्जी इन्फाइनाइट आउनु पर्यो पावर सिग्नल हुनको लागि। नोट द्याट if the signal does not satisfy any of the above conditions, then this signal is neither an energy signal nor a power signal. कुनै पनि सिग्नल हुन्छ त सिग्नल इनर्जी सिग्नल पनि नहुने, पावर सिग्नल पनि नहुने हुन्छ। फर इक्जाम्पल र्याम्प सिग्नल। तिमीले र्याम्प फङ्सन भन्ने पढ्यो कि नै म्याथमेटिक्समा? र्याम्प फङ्सन पढेको हो कि नै? बिर्सिए सर। होइन के बिर्सियो भने म सम्झाइदिइहाल्छु। यहाँ यस्तो हो नि, यो सिग्नल भयो, यो तिम्रो टी भयो, यो चाहिँ तिम्रो एक्सटी भयो भने त्यसमा के छ त, यो एक्सटी भयो सिग्नलको होइन, म्याग्निच्युड एक्सटी। यसरी अब लेखौँ, एक्सटी भयो भने अब तिम्रो के छ त, बेसिकल्ली अब त्यो एक्सटी इक्वल टु टी हुन्छ, 45 डिग्रीमा जाने, यसरी वेभ फर्म यसरी जाने, यसरी भनेपछि एक्सटी इक्वल टु के भयो त, एक्सटी इक्वल टु टी हुने भयो। कति बेला त, टी इज ग्रेटर देन इक्वल टु 0 मा, टी इज लेस देन 0 मा फेरि के छ त, यो 0 छ, यसरी। भने यो सिग्नललाई र्याम्प फङ्सन भन्छ। यो सिग्नललाई इक्वेसन यो भयो म्याथ, त्यसको चाहिँ इक्वेसन भनेर भन्नुको मतलब यो के हो त भन्दाखेरि फङ्सनल रिप्रेजेन्टेसन इन टर्म्स अफ फङ्सन डिफाइन गर्दाखेरि वाइ इक्वल टु टी भयो। वाइ एक्सिसमा एक्सटी छ, त्यही भएर वाइ इक्वल एक्सटी हो नि त। वाइ इक्वल टु, यदि मैले टीको ठाउँमा मैले एक्स, यो एक्स एक्सिसमा मैले टीको ठाउँमा एक्स लेख्थेँ भने वाइ इक्वल टु फङ्सन अफ एक्स विच इज इक्वल टु एक्स भनेर लेखिन्थ्यो। त्यसलाई प्लट एक्स इक्वल टु 1 मा म्याग्निट्युड पनि 1 हुन्छ। यी अब एक्स इक्वल टु 2 राख्यो भने 2 मा 2 नै हुने भयो भनेपछि यो 45 डिग्रीले जान्छ। अब 30 डिग्रीले गयो नि नो प्रब्लम आउँछ, तर यो इक्जाम्पलको लागि हामीले यो गर्न सकिन्छ। एक्सटी इक्वल टु टी भनेपछि अब
discrete time xn equal to n for n is greater than equal to 0 and xn equal to 0 for n is less than 0. अब यसमा t is less than 0 मा 0 छ किन यता मैले केही नदेखाउनुको मतलब यहाँ 0 हो भनेपछि यो र्याम्प सिग्नल हो यसलाई र्याम्प फंक्सन पनि भनेर भन्छ यो एलिमेन्ट्री सिग्नल हो यो चाहिँ के हुन्छ त यसको इनर्जी र पावर क्याल्कुलेट गर्दा फेरि न त इनर्जीको डेफिनेसनलाई सेटिस्फाई गर्छ न त पावरको डेफिनेसनलाई सेटिस्फाई गर्छ दुवैले सेटिस्फाई गर्दैन भने यो दुवैमा पर्दैन मतलब सिग्नल के हुन्छ त धेरै जसो सिग्नलहरु कि त इनर्जी सिग्नल हुन्छ कि त पावर सिग्नल हुन्छ जुन सिग्नल यो र्याम्प इक्वेसनको फर्ममा आउँछ xt इक्वल टु अब t आउला xt इक्वल टु t स्क्वायर आउला xt इक्वल टु t पावर 1/4 आउला हैन तिनीहरु सबै के हुन्छ त पहिलाई सेटिस्फाई नगर्ने हुन्छ अब हेर्नु पर्यो अघि डेफिनेसनमा के भनेको त अब इनर्जी सिग्नल हो कि हैन भनेर भन्यो भने त्यो सिग्नलको इनर्जी निकाल्नु पर्यो अनि पावर निकाल्नु पर्यो इनर्जी सिग्नल हुनको लागि इनर्जी फाइनाइट हुनु पर्यो त्यसको पावर 0 हुनु पर्यो एभरेज पावर हैन त्यस्तै पावर सिग्नल छ भने पावर क्याल्कुलेट गर्नु पर्यो त्यो पावर क्याल्कुलेट गर्दा पावर फाइनाइट हुनु पर्यो इनर्जी क्याल्कुलेट गर्नु पर्यो सिग्नलको दिएको सिग्नलको त्यो इनर्जी के हुनु पर्यो त इन्फाइनाइट हुनु पर्यो त्यसैले अब हामीले सिग्नलको इनर्जी तिर जानु पर्यो for continuous time signal xt the total energy is given is equal integral minus infinity to plus infinity x square t xt square dt हो xt into xt हो x square t भनेको dt for real valued signal real valued भनेको रियल पार्ट मात्रै हुने z equal to a plus ib म्याथमेटिक्स मा पढेकोमा b equal to 0 भयो भने z equal to a हुन्छ एउटा लेखिहालौँ फेरि कतिपयले तिमीहरूले चाहिँ कस्तो भने रियल भ्यालुड कम्प्लेक्स भ्यालुड भनेर भने कम्प्लेक्स नम्बर पढिसकेको छ +2 मा पनि अब म्याथमेटिक्समा पनि धेरैले चाहिँ कनेक्टिभिटी नै गर्दिदैन हो कि आफूले पढेको चीजहरु अनि कन्फ्युजन हुन्छ a + ib भनेर पढ्यो हैन यो b भयो अलि त्यो डार्क भएर राम्रोसँग नदेखे पनि मैले बोलेको z equal to a plus ib भयो म्याथमेटिक्समा पढ्दा हाम्रो इन्जिनियरिङमा के हुन्छ त z equal to r plus jx भनेर पढेको प्योर म्याथमेटिक्समा इमेजिनरी टर्मलाई i भनिन्छ हाम्रो इन्जिनियरिङमा के भनिन्छ त j ले रिप्रेजेन्ट गरिन्छ त्यही इमेजिनरी टर्मलाई त छुट्याएको मात्रै अब रियल भ्यालुड सिग्नल भनेर भन्यो भने इमेजिनरी टर्म नहुने IB हुनु भएन IB नहुनुको लागि के छ त b equal to 0 भयो भने I into b भनेको I into 0 equal to 0 भनेपछि इमेजिनरी टर्म 0 हुने भयो रियल भ्यालुड भनेको z equal to a को फर्ममा मात्रै हुने त्यसको लागि इक्वेसन यो भयो और इनर्जी इक्वल टु लिमिट t टेन्ड्स टु इन्फिनिटी इंटीग्रल माइनस t टु प्लस t xt स्क्वायर dt यो पनि गर्न सकिन्छ लिमिटिङ केस युज गरेर डाइरेक्ट यो पनि गर्न सकियो यहाँबाट पनि गर्न पाइयो अब कम्प्लेक्स भ्यालुड छ भने कम्प्लेक्स भ्यालुडमा अब तिम्रो यो फर्ममा आयो भनेदेखि के गरिन्छ त त्यसको म्याग्निट्युड स्क्वायर लिइन्छ दिएको सिग्नलको अब हामीले के गर्नु पर्यो त यो xt को ठाउँमा मैले z गरे भने यसको म्याग्निट्युड लिएर त्यसको स्क्वायर गर्नुपर्ने रहेछ त्यही गरेको छ यहाँ हैन अब लिमिटिङ केस लायो भने यो गरिहाल्यो यी बुझेको छैन भने सोध्ने है मैले प्रत्येक लाइन चाहिँ स्टेप बाइ स्टेप पुरै देखाइदिएको छु अब नेक्स्ट लाइनमा हेर्ने सिमिलरली फर डिस्क्रिट टाइम सिग्नल एक्सन द टोटल एनर्जी इज गिवन इज अब के हुन्छ त भन्दा फेरि डिस्क्रिट टाइम भनेर भनेबित्तिकै हाम्रो पावर सिरिज एक्सपान्सनको फर्ममा चाहिँ बेसिकली गइन्छ समेसन n इक्वल माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी xn स्क्वायर दिस इज फर रियल भ्यालुड सिग्नल अब लिमिटिङ केस युज गरे भने लिमिट n टेन्ड्स टु इन्फिनिटी समेसन n इक्वल माइनस n टु प्लस n xn स्क्वायर कम्प्लेक्स भ्यालुड छ भने के छ त यसैको एब्सोल्युट लिनु पर्यो म्याग्निट्युड त्यही भएर म्याग्निट्युड स्क्वायर्ड हुने भयो त्यसको समेसन गर्नु पर्यो इनर्जीमा अनि लिमिटिङ केस लायो भने यो हुने भयो कम्प्लेक्स भ्यालुडकोमा केही कन्फ्युजन छ भने हेर्ने यो पहिला पनि पढेको हुन्छ म्याथमेटिक्समा अब फंक्सन भनेर मैले यहाँ पढाएको छु बेसिक इलेक्ट्रिकलमा पनि निकाल्यो होला ट्रान्सफर्मर के रे रेक्टिफायरहरु पढ्ने बेलामा
सर सुन्नु त हजुर त्यो के म्याग्नेट त्यो कम्प्लेक्स भ्यालुमा चाहिँ त्यो म्याग्नेच्युड चाहिँ किन लिनु पर्यो अरे तिम्रो कस्तो हुन्छ भने कम्प्लेक्स भ्यालुडमा तिम्रो जेड इक्वल टु ए प्लस आइबी छ भने ए प्लस आइबी छ भने अब यसको डाइरेक्ट त हामीले आईको टर्म राखेर गर्न सकिन्छ र आईलाई राखेर गर्न सकिन्छ र आईलाई हटाउनु पर्यो भनेपछि यसको म्याग्निट्युड लिनु पर्यो कि नै यसरी लिनु पर्यो कि नै यो गऱ्यो भने के हुन्छ ल ठिक अन्डर भयो रुट सर आइको अर्थ भयो होइन त्यही कम्प्लेक्स नम्बर पढ्दाखेरि बिर्स्यौ कि भनेर नै मैले फेरि यहाँ लेखेको नि जेड इक्वल ए प्लस आइबी है भयो होइन अब है ठिक छ होइन नजानेको सानो सानो कुराहरू नै सोध्ने हो कि र यो सब्जेक्टमा कस्तो नि म्याथमेटिक्स चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ अब कतिपय चिज म्याथमेटिक्सको मैले बिर्सेको पनि हुनसक्छु फेरि अन द स्पट किनभने म्याथमेटिक्स अब कति धेरै छ अब त थाहा छ हामीलाई होइन त्यस्तो म चाहिँ नआत्तिने यसो हेरेर गरेर बिर्स्यो भने पनि गरौँला केही फरक पर्दैन तर यसको एप्लिकेसन्सहरू बुझ्नमा चाहिँ प्रब्लम पर्दैन फर कन्टिन्युस टाइम सिग्नल xt द टोटल एभरेज पावर इज गिभन इज p इक्वल टु लिमिट t टेन्स टु इन्फिनिटी 1/2t इंटीग्रल माइनस t टू प्लस t xt स्क्वायर dt फर रियल भ्यालुड सिग्नल यहाँ एउटा कुरा चेक गर्ने कि यो जुन लिमिटिङ के छ यो अप्पर लिमिट t छ लोअर लिमिट माइनस t छ त्यसैले टाइम पिरियड लिनु पर्यो हैन त्यो चाहिँ के छ त t अप्पर लिमिट माइनस लोअर लिमिट भनेको माइनस t छ यो इक्वल टु कति हुन्छ त व्हिच इज इक्वल टु 2t भयो 2t भयो त्यसैले एभरेज गर्ने बेला 1/2t यहाँ आएको यदि 1/2t हुँदैन थियो भने यतिकै यो के हुन्छ त हेर्ने इनर्जीको इक्वेसन हुन्थ्यो इनर्जीको इक्वेसन राम्रोसँग हेर्ने यदि मैले यहाँ 1/2t राख्दिन थिएँ भने E इक्वल टु लिमिट t टेन्स टु इन्फिनिटी माइनस इन्टिग्रल माइनस t टु प्लस t xt स्क्वायर dt हुन्थ्यो कन्टिन्यू रियल भ्यालु कम्प्लेक्स भ्यालु दुवैमा हो कि होइन इनर्जीकोमा जाउँ है त यो लिमिटिङ केस यो वाला इक्वेसन खोज्न है हेर्ने इक्वल टु लिमिट t टेन्स टु इन्फिनिटी माइनस इन्टिग्रल माइनस t टु प्लस t xt स्क्वायर dt बुझेन भनेपछि के रहेछ त इनर्जी र पावरको रिलेसनसिप अहिले मैले यहाँ लेखेको हुन्छु कि त्यति देखाउनको लागि है मैले गरेको अब कम्प्लेक्स भ्यालुड सिग्नलमा अब हामीले यति गरिहालिन्छ थाहा छ डिस्क्रिट टाइम सिग्नल एक्सन द पावर इज गिभन बाई p इक्वल टु लिमिट n टेन्स टु इन्फिनिटी 1/2n प्लस 1 समेसन n इक्वल माइनस n टु प्लस n xn स्क्वायर फर रियल भ्यालुड सिग्नल एन्ड दिस इज फर कम्प्लेक्स भ्यालुड सिग्नल हो यो किन आयो त 1/2n प्लस 1 कतिपय बुकमा फेरि 1/2n मात्रै पनि लेखेको हुन्छ टेक्स्ट बुकहरूमा अब फरेन राइटरकोमा बेसिकली युएस बेस्ड तर हाम्रो बुकमा छ 1/2n प्लस 1 छ एलएनबी ओपेनहेमको सिग्नल साइन्स सिस्टम्समा त्यो के हो त भन्दा यहाँ हेर्ने यो लिमिट n इक्वल टु -3 बाट +3 गर्ने क्यापिटल n इक्वल टु 3 भयो भनेपछि -3 बाट +3 मा के छ त काउन्ट गर्ने -3 हैन -2 -1 0 1 2 3 टोटल स्याम्पल कतिवटा भयो इन्क्लुडिङ n इक्वल टु 0 द्याट इज द ओरिजिन -3 -2 -1 तीनवटा भयो +1 +2 +3 तीनवटा भयो टोटल 6 वटा भयो अनि n इक्वल टु 0 ओरिजिनको एउटा गर्दा फेरि 7 वटा भयो त्यसैले अप्पर लिमिट +3 छ लोअर लिमिट -3 छ भनेदेखि +3 अप्पर लिमिट 3 माइनस लोअर लिमिट -3 इक्वल टु 6 भयो इक्वल टु 6 भयो भनेपछि n इक्वल टु 0 ओरिजिनको त यहाँ एक्सक्लुड भयो नि छुट्यो नि त्यही भएर हो यो n इक्वल टु 0 मा के छ त एउटा स्याम्पल पनि लिनु पर्यो नि त 6 प्लस 1 हुनु पर्यो 6 भनेको के हो 2n भयो n अप्पर लिमिट n माइनस लोअर लिमिट n माइनस n भयो
यो भनेको टोटल 3 -3 गर्दा फेरि 6 भयो भनेको 2n भयो 2n प्लस ओरिजिनको चाहिँ हामीले चाहिँ स्याम्पल हेर्नु पर्यो त्यसको लागि 1 गर्ने भएर 1/2n + 1 लेखेको यहाँ डिस्क्रिटको केस हैन यो कम्प्लेक्स भ्याल्युडको लागि भयो अघि मैले देखाएको इक्वेसन यो रिलेसनशिप हेर्ने फ्रम द एबोभ इक्वेसन्स वी अब्जर्भ दैट कन्टिन्युअस टाइम होस् डिस्क्रिट टाइम होस् पावर सिग्नल इज obtained if we divide the energy signal by period यो पिरियडले हामीले इनर्जी सिग्नललाई डिभाइड गरेको किन भन्दाखेरि हो यो नहुँदा फेरि के थियो त अघि मैले यहाँ हेरौँ यो नहुँदा फेरि 1/2t 2t भनेको पिरियड भयो त्यो चाहिँ इनर्जी इक्वल टु लिमिट t टेन्ड्स टु इन्फिनिटी इंटीग्रल -t to +t x² dt थियो अब 1/2t भनेर भन्यो भने 1/2t भनेको के हो त पिरियड हो पिरियड भनेको के हो अप्पर लिमिट माइनस लोअर लिमिट हो अप्पर लिमिट +t छ माइनस लोअर लिमिट -t छ माइनस माइनस प्लस भयो 2t भयो त्यसैले 1/2t भनेको पिरियड हो अब यसमा डिस्क्रिटमा 1/2n + 1 2n + 1 भनेको यो पिरियड हो त्यसैले इनर्जी सिग्नललाई पिरियडले डिभाइड गरिदियो भने पावर सिग्नल आउने रहेछ यो हाम्रो के हो त जनरल रिलेसनशिप बिट्विन पावर सिग्नल एन्ड म्याथमेटिकल सिग्नल सरी इनर्जी सिग्नल यो के हो त म्याथमेटिकल्ली हामीले यसरी यो इक्वेसनबाट रिलेट गर्न सकिन्छ इनर्जी सिग्नल र पावर सिग्नललाई यहाँबाट धेरै क्वेसनहरू सोध्छ यो मैले यहाँ अपलोड गर्छु भनेको बिर्सेछु हेर्ने यो तिमीहरू आफैले इन्टरनेटबाट लेख्ने यो सोधिरहेको हुन्छ अहिले पनि सोध्न सक्छ भेरी इम्पोर्टेन्ट कम्पेरिजन बिट्विन इनर्जी सिग्नल एन्ड पावर सिग्नल योभन्दा अगाडिको थ्योरीमा धेरै चिजहरू छ तिमीहरूले एकपटक नेटमा हेर्ने नभएदेखि गरौँला यही कुराहरू यो हेर्ने गर्ने लेख्ने बेसिकल्ली के हुन्छ त हामीलाई सजिलो हुन्छ तिमीहरूले त्यो हेर अनि त्यसपछि त्यसको न्युमेरिकल पनि एकपटक चाहिँ हेरौँ पछि इनर्जी र पावर सिग्नलबाट न्युमेरिकलहरू ओल्ड क्वेसनमा सोधिरहेको छ तिमीहरूले आफ्नो सिनियरहरूलाई भनेर ओल्ड क्वेसन्स यसो हेर्ने गर त अनि मलाई सोध्ने त्यहाँबाट न्युमेरिकलहरू सोधेको छ राम्रोसँग अब लास्ट छ यो अन द बेसिस अफ फङ्सनमा जुन हाम्रो क्लासिफाई गरेको थियो सिग्नल्स त्यसमा डिटर्मिनिस्टिक एन्ड ऱ्यान्डम सिग्नल डिटर्मिनिस्टिक भन्यो भने यसको डेफिनेसन हेर्ने अ सिग्नल whose description is known completely in either a mathematical form or a graphical form is called a deterministic signal. For example, xt equal to a cos omega naught t. यो a भनेको एम्प्लिट्युड हो ओमेगा नट भनेको फ्रिक्वेन्सी हो यहाँ फेज पनि आउन सक्छ +5t +5 गर्न सक्थ्यो फेज यो के हो त भन्दाखेरि हामीले कम्प्लिटली यो के हो त भन्दाखेरि म्याथमेटिकल एक्सप्रेसन हो यो यसको ग्राफ पनि हुन्छ अब ग्राफ खिच्न पर्यो भने पनि यसरी जाने भयो अब यो कसको छ कसाइन भयो त्यही भएर ओरिजिनमा यसरी म्याक्सिमम भ्यालु हुन्छ त्यसपछि यसरी आउने भयो यसरी आयो हैन अब के छ त cos ओमेगा नट t t इक्वल टु 0 मा cos 0 भयो cos 0 को 1 इन्टु a भनेर भन्यो भने ओरिजिन t इक्वल टु 0 भनेको ओरिजिनमा कति हुने रहेछ त्यसको म्याग्निट्युड a हुने रहेछ म्याक्सिमम हो यो भ्यालु a हुन्छ अनि के भयो त यसको चाहिँ एकदमै एक्ज्याक्ट म्याथमेटिकल रिप्रेजेन्टेसन भनेको यो भयो त्यसको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन यो भयो यो त कम्प्लिटली हामीले यसलाई स्टडी गर्न पायो यो फङ्सनल फर्ममा र त्यसपछि यो ग्राफिकल फर्ममा पनि भने अब र्यान्डम सिग्नल छ हामीले र्यान्डम सिग्नल पढिँदैन हामीले जति पढिन्छ हाम्रो सिलेबस अनुसार
तिम्रो डिटर्मिनिस्टिक सिग्नल्स पढिन्छ। ऱ्यान्डम सिग्नल भनेको नोइज हो, त अनवान्टेड सिग्नल त्यो हामीले चाहिँ पढिँदैन, त्यसको चाहिँ छुट्टै हुन्छ। सो इफ अ सिग्नल इज नोन इन टर्म्स अफ probabilistic description such as mean value, mean square value, and so on, rather than its complete mathematical or graphical description, is called a random signal. For example, most of the noise signals in communication systems are random signals. यसमा भन्न खोजेको के हो त, कुनै कतिपय सिग्नलहरूलाई हामीले एक्ज्याक्ट म्याथमेटिकल क्यालकुलेसन त्यसको इक्वेसनमा रिप्रेजेन्ट गर्न सकिँदैन। प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स पढेको तिमीहरूले त्यो फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसले रिप्रेजेन्ट गर्ने भनेको के हो त भन्दाखेरि एक्ज्याक्ट के भन्छ भनेर पढिँदैन। प्रोबेबिलिटीमा प्रोबेबिलिटी के छ भनेको वाट ह्यापन्स अन एग्रिगेट र फ्युचर त्यो ट्रेन्ड हेर्ने हो, ट्रेन्ड अनुसार फ्युचरमा के हुन्छ। जस्तै तिमीहरूको अर्थक्वेक ल जान सक्छ अब यो टाइममा भन्छ, अर्थक्वेक यही टाइममा जान्छ भनेर भन्न सक्दैन। अहिलेसम्मको ट्रेन्ड 1000 वर्ष 2000 वर्ष अगाडिदेखि अब कति बेलासम्मको डाटा छ, कसरी गएको छ, त्यो अनुसार हुन्छ। नेपालमा के भन्छ, प्रत्येक 100 वर्षमा ठुलो भूकम्प जान्छ भन्छ। त्यो छ कन्सेप्ट। किनभने 1890मा 1790मा 1990 सालमा पनि गयो, 2090 सालमा जानुभन्दा अगाडि 2072 सालमा गयो। जस्तै 50 वर्षमा मिडियम टाइपको, 100 वर्षमा ठुलो आउँछ भनेर भन्ने कारण त्यो हो। त्यो एउटा के हो, प्रोबेबिलिस्टिक स्टडी हो। त्यसको कुनै एक्ज्याक्ट म्याथमेटिकल भनेर भन्ने बित्तिकै एक्ज्याक्ट यो हुन्छ आउटपुट भन्ने हुन्छ, तर अर्थको त एक्ज्याक्ट यो हुन्छ भन्ने छैन। भनेपछि हामीले त्यस्तोमा सकिँदैन। र अब यो नोइज भनेर किन पढ्नु पर्थ्यो, ऱ्यान्डम सिग्नल नोइज सिग्नल भनेर कम्युनिकेसन सिस्टम भनेर मात्रै भन्ने होइन। अब तिमीहरूले जिआइएस पढ्नुपर्छ, त्यसमा जिपिएस सिस्टम हुन्छ। जिपिएस सेटेलाइटले तिमीहरूको कुनै ल्यान्डको चाहिँ के भयो त अब इमेज स्केच गरेर हामीलाई पठाइदियो भने त्यहाँ पनि सर्टेन एरर्स हुनसक्छ स्टडी गर्ने बेलामा, तिमीहरूले सर्वे गर्ने बेलामा। त्यही भएर एररको रेट कति भन्छ, स्केलमा कतिसम्मको हुनसक्छ भन्ने कुरा तिमीहरूलाई सर्वेको क्याम्प गर्ने बेलामा या तिमीहरूलाई नापीमा गयो भने त्यसको स्केलको एररहरू कति हुन्छ के हुन्छ त्यो त्यताबाट थाहा हुनसक्छ है। त्यही भएर हामीलाई पढ्नु पर्यो। यो भयो हाम्रो अहिलेसम्मको क्लासिफिकेसन। अब अर्को एकदमै इम्पोर्टेन्ट टपिक छ, इलिमेन्ट्री सिग्नल्स। एकदमै राम्रोसँग बुझ्नुपर्ने इलिमेन्ट्री सिग्नल्स छ। इलिमेन्ट्री भनेर बित्तिकै बुझ्नु पर्यो कि तिमीहरूले दिस सिग्नल्स सर्भ एज बेसिक बिल्डिङ ब्लक्स फर द कन्स्ट्रक्सन अफ मोर कम्प्लेक्स सिग्नल्स and these elementary signals are used to model many physical processes that may occur in nature. नेचरमा भएको धेरै प्रोसेसहरूलाई हामीले मोडेलिङ गर्न पर्यो भने इलिमेन्ट्री सिग्नल्सको हामीले हेल्प लिनुपर्ने हुन्छ या यिनीहरूलाई युज गरिन्छ। अब कतिवटा छ इलिमेन्ट्री सिग्नल भनेर भन्दा एक्सपोनेन्सियल एन्ड साइनोसोइडल सिग्नल्स। यो एक्सपोनेन्सियल फङ्सन साइनोसोइडल फङ्सन भनेर तिमीहरूले पढेको थियो, त्यो सिग्नल्स रहेछ। सिग्नललाई फङ्सनको रूपमा रिप्रेजेन्ट गरेको, त्यही भएकोबाट तिनीहरू इलिमेन्ट्री सिग्नल पर्यो। युनिट स्टेप फङ्सन छ, युनिट इम्पल्स फङ्सन छ, त्यसपछि र्याम्प फङ्सन छ। अब यिनीहरू डिटेलमा हेर्नुपर्छ। यो यति जान्नुपर्छ कि तिमीहरूको यो धेरै इम्पोर्टेन्ट छ। च्याप्टर 1 मा जति हामीले चाहिँ सिग्नलको क्लासिफिकेसन र इलिमेन्ट्री सिग्नल्स पढिन्छ, सिस्टम्स पढिन्छ, यसको प्रपर्टिज, तिनीहरू राम्रोसँग हेर्नुपर्छ। नातिने राम्रोसँग सकिन्छ। एक्सपोनेन्सियल एन्ड साइनोसोइडल सिग्नल, यो सबैभन्दा पहिला म्याथमेटिक्समा पढ्यो र ई प्लस माइनस जे थीटा इक्वल टु के भनेर पढ्यो। युलर्स रिलेसनमा के भनेर पढ्यो, कस थीटा भयो। अहिले
भयो प्लस माइनस जे साइन थीटा भनेर पढेको जे साइन थीटा याद छ कि नै याद छ पढेको सर होला त्यस्तै cos थीटा इक्वल टु e पावर जे थीटा प्लस e पावर माइनस जे थीटा बाई 2 साइन थीटा इक्वल टु e पावर जे थीटा माइनस e पावर माइनस जे थीटा बाई 2j यदि यहाँ जे हुँदैन थियो इमेजिनेरी टर्म e पावर प्लस माइनस थीटा मात्रै हुन्थ्यो युलर्स रिलेसन लगाउन पाइँदैन भनेको कम्प्लेक्स यो एक्सपोनेन्शियल हो e पावर आएपछि एक्सपोनेन्शियल हो र यहाँ यो जे आएपछि कम्प्लेक्स भन्छ कम्प्लेक्स एक्सपोनेन्शियलमा मात्रै हामीले के गर्न पाइन्छ युलर्स रिलेसन लगाउन पाइन्छ e को पावर थीटा इक्वल टु cos थीटा प्लस जे साइन थीटा लेख्नै पाइँदैन कि जे टर्म आउँदैन नि त त्यो याद गर्नुपर्छ Now first come exponential and sinusoidal signal. त्यो कुराहरु अब फेरि फर्दर यसलाई मैले एक्सप्लेनेसन यहाँ तल छ यिनीहरुमा गर्छु किन भन्दाखेरि यो कम्प्लेक्स एक्सपोनेन्शियल भयो जे नभइकन e पावर प्लस माइनस थीटा मात्र भयो भने त्यो रियल एक्सपोनेन्शियल सिग्नल हुन्छ रियल पार्ट मात्रै हुने रियल एक्सपोनेन्शियल सिग्नल भनेको त्यो एकदम बल्ल त्यो चाहिँ रियल हो अरु चाहिँ अनरियल रहेछ भनेर चाहिँ भन्ने हैन रियल भनेको रियल पार्ट मात्रै हुने कम्प्लेक्स नम्बर z इक्वल टु a प्लस जे b को ठाउँमा जेबी नहुने z इक्वल टु a मात्रै हुने रियल पार्ट मात्रै हुने भनेको या रियल भ्याल्युड सिग्नल भनेर एक्सपोनेन्शियल एन्ड साइनोसोइडल सिग्नल पनि दुईटा छ एउटा कन्टिन्युअस टाइम कम्प्लेक्स एक्सपोनेन्शियल एन्ड साइनोसोइडल सिग्नल अर्को डिस्क्रिट टाइमको फर्ममा पढ्नुपर्छ कन्टिन्युअसमा पढेपछि डिस्क्रिटमा हेर्न सकिन्छ तिमीहरूले बुकबाट हेर्ने it is of the form xt equal to c e power at where c and a are in general complex numbers अब इन जनरल भनेको एभ्री टाइम हुन्छ भनि छैन c र a दुईटै रियल भयो भने xt इज अ रियल भ्याल्युड सिग्नल कम्प्लेक्स भयो भने कम्प्लेक्स भ्याल्युड सिग्नल त्यही कुरा यहाँ आइन्छ तीनवटा केसेसमा depending upon the value of c and a the exponential signal exhibit the several different characteristics such as real exponential signal periodic complex exponential and sinusoidal signal this is very important general complex exponential signal यो तिमीहरुले राम्रोसँग बुझ्नुपर्छ च्याप्टर 2 3 मा पनि यसलाई मैले एप्लाई गर्छु धेरै ठाउँमा रिपिटेडली आउँछ यो पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल एन्ड साइनोसोइडल सिग्नल त मैले फुरियर सिरिज पढाउने बेलामा आइहाल्छ यसको कन्सेप्ट रियल एक्सपोनेन्शियल सिग्नल रियल एक्सपोनेन्शियल इज अ स्पेशल केस अफ कम्प्लेक्स एक्सपोनेन्शियल xt equal to c e power at where c and a are restricted to be real numbers c र a दुवै रियल नम्बर्स भयो भने के हुन्छ त बल्ल रियल एक्सपोनेन्शियल सिग्नल हुन्छ भनेको c मा पनि इमेजिनरी टर्म हुनु भएन रियल टर्म मात्र रियल पार्ट मात्र हुनु पर्यो a मा पनि रियल पार्ट मात्र हुनु पर्यो इमेजिनरी पार्ट हुनु भएन रिप्रेजेन्ट गर्दा फेरि and a real exponential signal again exhibit one of three distinct modes of behavior depending on double depending on भएछ है depending on the value of a as illustrated below if a is greater than 0 xt increases exponentially as t increases and this is the growing exponential signal that is the growing real exponential signal and if a is less than 0 xt decreases exponentially as t increases and this is the decaying exponential signal this is the real signal and its general shape is decaying exponential and if a equal to 0 xt simply equals the constant c
That is, if a equal to 0, e power 0 into t is the e power 0 equal to 1. In this case, xt equal to c, where c is a constant. अब हेर्ने ग्रोइङ एक्सपोनेन्सियल, रियल एक्सपोनेन्सियल, अब तिनीहरू अब हेर्दै जाउँ। यहाँ चाहिँ ग्रोइङ एक्सपोनेन्सियल यसरी बढ्दै जाने भयो, डिकेइङ एक्सपोनेन्सियल यसरी घट्दै आयो, र रियल पार्ट मात्रै छ भने के हुन्छ त, टी टेन्स टु इन्फिनिटीमा के हुन्छ, फङ्सनको भ्यालु 0 हुन्छ। त्यसैले टी टेन्स टु इन्फिनिटीतिर फङ्सनको भ्यालु 0 हुन्छ। किन भन्दा ई पावर माइनस इन्फिनिटी भनेको कति हो, 1/e पावर इन्फिनिटी हो। 1/e पावर इन्फिनिटी भनेको इन्फिनिटी, 1/इन्फिनिटी भनेको 0। त्यसैले टी टेन्स टु इन्फिनिटीमा फङ्सनको भ्यालु एक्सटी टेन्स टु 0 हुन्छ। अब त्यो म्याथमेटिक्समा पनि पढेको हो। सेकेन्ड केस छ सर सुन्नु भर्खर सोध्न मन लाग्यो, त पहिले सम्झाउनु हो। यो कि e को पावर इन्फिनिटी र e को पावर माइनस इन्फिनिटी को भ्यालु कति रे? एउटा कुरा के सम्झिने भने सबैभन्दा पहिला e को पावर इन्फिनिटी मात्रै सम्झिने। e को पावर इन्फिनिटी भनेको कति हुन्छ, इन्फिनिटी हुन्छ। कसरी हुन्छ भने याद केही छ, केही तिमीले केही गेस गरेको छ कि नै? क्याल्कुलेटर छ हातमा? तिमीसँग अहिले साथमा क्याल्कुलेटर छ कि नै? छ, म्याथ इरर देखाउँछ होला। म्याथ इरर देखाउनु पर्दैन। मैले तिमीलाई ई पावर इन्फिनिटी इक्वल टु इन्फिनिटी हुन्छ भन्ने लजिकली तिमीलाई चाहिँ देखाउनको लागि क्याल्कुलेटरमा ई को पावर 0 हान, ई को पावर 1, ई को पावर 2, ई पावर 3, ई पावर 4 हान्दै जान त हान्दै जाऊ त तिम्रो एकदमै हाई रेसियोमा चाहिँ इन्क्रिज भएको हुन्छ के, हायर भ्यालु आउँछ। ई पावर 0 1 हुन्छ भने ई को पावर 2 कति हुन्छ? 7 पॉइंट समथिङ हुँदो रहेछ। अब ई पावर तिम्रो चाहिँ 10 कति हुन्छ? 10 को भनेको 22,026। भनेपछि के रहेछ त, त्यति हाई लेभलमा बढ्दो रहेछ भने ई को पावर इन्फिनिटी भनेको हायर भ्यालु हो नि त। अब ई को पावर 100 गऱ्यो भने त तिम्रो चाहिँ त अब मिलियन्स बिलियन्समा आउला, फर इक्जाम्पल, हो कि नै? त्यही भएको भएर ई को पावर इन्फिनिटी इक्वल टु इन्फिनिटी भयो कि नै? अब मान्यो नि। अब ई को पावर माइनस इन्फिनिटी चाहियो हैन? ल भयो, अर्को 0 भयो सर। ई पावर माइनस इन्फिनिटी भनेको ई पावर 1/x, x को पावर -1 भनेको 1/x हो कि नै? 1/e पावर इन्फिनिटी भयो, 1/इन्फिनिटी भयो, 1/इन्फिनिटी भनेको 0 भयो। ठिक छ हैन? हैन, केही फरक पर्दैन। कहिलेकाहीँ कन्फ्युज हुन्छ गर्छ। म पनि फेरि कहिलेकाहीँ यस्तो कुरा सोध्दा फेरि कहिलेकाहीँ म पनि इमिडिएटली भन्न नसक्ने हुन सक्छु के, त्यस्तो म चाहिँ माइन्ड नगर्नु भनेको। किन म्याथमेटिक्स एकदमै स्ट्रङ हुनुपर्छ, सबै कुरा मेमोरीमा रहिरहन्छ भन्ने छैन। कतिपय कुरा मैले पनि एकपल्ट म्याथको बुक हेर्नुपर्ने कन्डिसन पनि हुनसक्छ भनेको के, पढ्दै जाँदा। यो सब्जेक्टमा चाहिँ म यस्तो उस्तो भन्ने खालको होइन, यो म्याथमेटिक्स छ, सबै देखिरहेको छ। ल अब जाउँ कन्डिसन सेकेन्डमा, पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल एन्ड साइनोसोइडल सिग्नल्स इफ सी इक्वल टु 1। अब यो ओपन एमको बुकमा यही राखेको छ, मैले त्यही भ्यालु राखेँ। एन्ड ए इक्वल टु जे ओमेगा नट, द्याट इज प्योरली इमेजिनेरी, देन द इक्वेसन 1 बिकम्स, भनेको एक्सटी इक्वल टु सी ई पावर एटी थियो, ए इन्टु टी। अब के भयो त भन्दा फेरि सी को ठाउँमा 1 राख्यो, यहाँ 1 राख्यो। ए को ठाउँमा के छ त, ए भनेको त के छ त भन्दा फेरि इमेजिनेरी टर्म मात्रै राखिदियो। प्योरली इमेजिनेरी भनेको इमेजिनेरी टर्म इन टर्म्स अफ फ्रिक्वेन्सी, जे ओमेगा नट राख्यो। जे ओमेगा नट राख्यो भने के हुन्छ त, हाम्रो इक्वेसनमा हेरौँ, ई को ठाउँमा 1 राख्यो, यो लेख्नु परेन भने, अनि ए को ठाउँमा जे ओमेगा नट लेख्यो भने एक्सटी इक्वल टु ई पावर जे ओमेगा नट टी मात्रै हुने भयो। त्यही कुरा मैले देखाउन खोजेको, ब्याक जाँदै देखाउनु पर्ने हुन्छ कि होइन। एक्सटी इक्वल ई पावर जे ओमेगा नट टी। अब यहाँ पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल एन्ड साइनोसोइडल सिग्नल्स, ई पावर जे थीटामा आयो। ई को पावर जे थीटा भनेको कम्प्लेक्स एक्सपोनेन्सियल हो, त बुझ्यो। अब पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल हो कि नै भन्ने कुरा, यो कम्प्लेक्स एक्सपोनेन्सियलको पिरियोडिक
छ कि छैन भन्ने कुरा त्यसको पिरियोडिक सिग्नलको डेफिनेसन सेटिस्फाई गर्छ कि गर्दैन चेक गर्ने। पिरियोडिक सिग्नलको डेफिनेसन भनेको के हो त? xt प्लस capital T T, this is equal to xt भएको हुनु पर्यो। त्यही थियो डेफिनेसन xt फर अल t यो म्याथमेटिक्समा फर अललाई यसरी लेखिन्छ। मैले त्यही सम्झिने अनि यसलाई चेक गर्ने। अब यसलाई चेक गर्ने होइन, त्यही गर्छु। फर पिरियोडिसिटी xt इक्वल टु xt प्लस टी, दिस क्यापिटल टी इज द पिरियड। भनेको xt यो छ, यहाँ प्लस टी, स्मल टी को ठाउँमा प्लस टी गर्दा दुवै साइडमा मैले के गर्छु त प्लस टी गरेँ। यहाँ पनि प्लस टी गरेँ, यता पनि प्लस टी गरेँ भने दिस इक्वल टु के हुनु पर्यो? xt प्लस टी इक्वल टु xt हुनु पर्यो। भनेपछि एक्स ई पावर जे ओमेगा नट टी प्लस टी इक्वल टु ई पावर जे ओमेगा नट टी नै आउनु पर्यो। त्यो आयो भने पिरियोडिक भयो, आएन भने पिरियोडिक भएन। तर मैले पहिले यहाँ चाहिँ पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल एन्ड साइनोसोइडल सिग्नल भनेपछि यो पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल यो एक्सटी इक्वल टु ई पावर जे ओमेगा नट टीले ग्यारेन्टी गर्यो। पिरियोडिक छ कि छैन भन्ने कुरा हामीले चाहिँ यसरी यहाँबाट अब यो चेक गर्न लाग्यो। हेरौँ अब नेक्स्ट स्लाइडमा हुन्छ कि हुँदैन। ई पावर जे ओमेगा नट टी प्लस टी भनेको ई पावर ए प्लस बी भनेको के हो? ई को पावर ए इन्टु ई को पावर बी हो। ए चाहिँ ओमेगा नट स्मल टी भयो, बी चाहिँ ओमेगा नट क्यापिटल टी भयो। व्हिच इज इक्वल टु ई पावर जे ओमेगा नट टी इन्टु ई पावर जे 2 पाई बाई टी इन्टु टी, बिकज ओमेगा नट इक्वल टु, always remember omega not equal to or omega equal to simply we know that 2 pi by t, 2 pi by t। किन भयो? ओमेगा नट इक्वल टु 2 पाई एफ राख त, 2 पाई एफ नट, 2 पाई र 2 पाई माथिको क्यान्सल भएर एफ नट इक्वल टु 1/t हुन्छ। फ्रिक्वेन्सी इज द रेसिप्रोकल अफ टाइम। त फिजिक्सदेखि पढेको छ तिमीहरूले। अनि अब टी र टी क्यान्सल भयो, यो टी र टी क्यान्सल भएपछि ई पावर जे 2 पाई भनेको कति हो? कस 2 पाई प्लस जे साइन 2 पाई, साइन 2 पाई इक्वल टु 0 बिकज वी नो दैट साइन n पाई इक्वल टु 0 एन्ड कस 2 पाई इक्वल टु 1। रिमेम्बर दैट कस 2 n पाई इक्वल टु 1, कस 2 n प्लस 1 पाई इक्वल टु -1। क्यालकुलेटरमा हान्न सकिन्छ सर? हैन? हजुर, त्यो स्मल टी र क्यापिटल टीमा के फरक छ? स्मल टी भनेको यो तिम्रो चाहिँ कन्टिन्युस टाइम हो, बुझेन? क्यापिटल टी भनेको टाइम पिरियड हो। पिरियोडिक एन्ड एपिरियोडिक सिग्नलमा पढेको हो त, एकपल्ट त्यो हेर त भिडियो। जस्तै यसरी गयो भने यसरी साइनोसोइडल सिग्नल यसरी जान्छ, यसरी यो 0 भयो ओरिजिन, यो पाई भयो, यहाँ 2 पाई भयो। यसरी गयो भने अब यसरी जाने यो एक्स एक्सिसमा हामीले यसरी लेख्ने यो टी भयो, स्मल टी लेखिन्छ। क्यापिटल टी भनेको यो केसमा के छ त कम्प्लिट साइकल इन्क्लुड्स पोजिटिभ हाफ साइकल एन्ड नेगेटिभ हाफ साइकल। यो पाई, यो 2 पाई हो भनेदेखि हो यसरी जुन जान्छ एउटा कम्प्लिट साइकल, द्याट गिभ्स द फन्डामेन्टल पिरियड हो। यो जुन रेन्ज छ यसलाई क्यापिटल टी लेखिन्छ, एउटा पिरियड हो। त्यसपछि त्यही रिपिट भएको छ, टी भयो। एन्ड द स्मलेस्ट भ्यालु अफ दिस क्यापिटल टी विच सेटिस्फाई पिरियोडिक सिग्नल डेफिनेसन इज नन एज फन्डामेन्टल पिरियड भनेर पढेको है। अहिले म देखाइदिइहाल्छु, तिमीलाई त कन्फ्युज भयो जस्तो छ। म पिरियोडिक एन्ड अपेरियोडिक सिग्नलमा गइहालेँ। यहाँ हेर्ने डिस्प्ले भयो पिरियोडिक एन्ड एपिरियोडिक सिग्नलको स्लाइड। A continuous time signal xt is said to be periodic if
for some positive constant t, capital T, xt plus t equal to xt for all t. In other words, a periodic signal has the property that it is unchanged by the time shift of t, or simply unchanged by the time of t. Remember, and the smallest value of t, capital T, look it here, that satisfies this equation, equation 8 लेख्नु परेन, is called fundamental period and denoted by T naught, and the reciprocal of it is called fundamental frequency and denoted by omega naught. T naught equal to 2 pi by omega naught, simply omega naught equal to 2 pi by T naught. मैले के पनि भनेको थिएँ, ओपेनहेम को बुकमा फंडामेंटल पिरियडलाई पनि क्यापिटल टी राखेको छ, टी इक्वल टू 2 पाई बाई ओमेगा नट छ। फंडामेंटल फ्रिक्वेन्सी ओमेगा नट मात्रै हुन्छ जुनसुकै बुकमा पनि। अब यो डिस्क्रिट टाइममा भयो। अब केही बुझ्यो कि नै क्यापिटल टी र स्मल टी को कुरा? बुझ्यो सर। यो के रे पीडीएफ पठाइदिनु न, यो पीपीटी हो कि? मैले त एडिट गरेर ठ्याक्क अब भ्याउँछु अनि मैले अपलोड गरिदिन्छु। त्यो सिग्नल एनालाइसिस जो इलेक्ट्रिकल इलेक्ट्रोनिक्सले पढ्ने र तिमीहरूले पढ्नेमा सिलेबस एउटै छ। त्यहाँ टपिकहरू यसमा भएको 2-3 लास्टको टपिक चाहिँ त्यता अर्कोमा रहेछ क्या। त्यसलाई एडिट गर्दा फेरि त्यो 1-2 वटा अझ रिफाइन गर्छु भनेर चाहिँ हेरेको, फेरि स्लाइडलाई अझ राम्रो गरौँ भनेर अलि अप्ठ्यारो परिरहेछ। त्यसमा यत्रो इक्वेसनहरू मैले कहीँबाट तानेको छैन, सबै आफैले हानेको हो। त्यसले गर्दा फेरि पनि टाइम लागिरहेछ क्या यो हेर्ने। एक्सटी प्लस टी इक्वल टू एक्सटी हुनु पर्यो। अब एक्सटी प्लस टी यो छ, एक्सटी इक्वल टू एक्सपोनेन्सियलमा यो थियो, एक्सटी प्लस टी इक्वल टू यो आयो भनेपछि एक्सटी इक्वल टू एक्सटी प्लस टी हुनको लागि त ई पावर जे ओमेगा नट टी प्लस टी इक्वल टू ई पावर जे ओमेगा नट टी हुनु पर्यो। ई पावर ए प्लस बी भनेको ई पावर ए इन्टु ए पावर बी हुन्छ। त्यही कुरा यहाँ गरेको छ। एक्सपोनेन्सियलको चाहिँ लगारिदम एन्टी लगारिदम एक्सपोनेन्सियल भनेको त्यसको चाहिँ प्रपर्टी युज गरेको हो। अब ओमेगा नट भनेको 2 पाई बाई टी हामीले पिरियोडिक सिग्नलमै डिफाइन गरेर रहेछौँ। अब यो टी र टी क्यान्सिल भयो, ई पावर जे 2 पाई भयो। त्यसलाई युलर्स रिलेसन लगाउँदा फेरि cos 2 पाई प्लस जे sin 2 पाई हुन्छ। sin 2 पाई 0 किन sin n पाई इक्वल टू 0 हुन्छ। cos 2 पाई भनेको 1 हुन्छ या cos 2 n पाई 1 हुन्छ भनेको इभनमा 1 अडमा -1 हुन्छ। अब यो टर्म 1 हुने भइसकेपछि के भयो? ई पावर जे ओमेगा नट टी भयो। ई पावर जे ओमेगा नट टी भनेको के थियो? एक्सटी थियो। त्यसैले एक्सटी प्लस टी इक्वल टू एक्सटी भयो। यो के हो? पिरियोडिक सिग्नलको डेफिनेसन हो। योभन्दा अगाडि मैले लगेर देखाएको कारण त्यो हो। भनेपछि के रहेछ त? यो कम्प्लेक्स एक्सपोनेन्सियल यसले ग्यारेन्टी गर्यो पिरियोडिक छ भन्ने कुरा। यो इक्वेसन सेटिस्फाई भयो। पिरियोडिक सिग्नलको डेफिनेसन यही थियो, यही हामीले चेक गरेको, त्यसलाई सेटिस्फाई गर्यो भनेपछि यो के भयो त? पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्सियल सिग्नल भयो। अब हेर्नु पर्यो, इफ ओमेगा नट इक्वल टू 0, ओमेगा नट 0 छ भने के हुन्छ? ई पावर 0 हुन्छ। ई पावर 0 भनेको 1 हुन्छ। 1 भनेको कन्स्ट्यान्ट हो। एक्सटी इज पिरियोडिक फर एनी भ्यालु अफ टी। याद गर्ने, एक्सटी इक्वल टू 1 भयो भने पछि यो युनिट स्टेप सिग्नल भन्ने आउँछ। त युनिट स्टेप सिग्नल पिरियोडिक हो कि एपिरियोडिक हो भन्ने कुरा आउँछ। त्यति बेला त पिरियोडिक भनेर हामीले पढ्नुपर्ने हुन्छ। And if omega naught does not equal to 0, then the fundamental frequency is t equal to 2 pi by omega naught. अब यो periodic signal मा पनि हेरेको रहेछ। And the signals e power j omega naught t and e power minus j omega naught t both have the same fundamental frequency. अब यो प्लस माइनस होस् मतलब छैन, किन भन्दा e पावर प्लस माइनस जे थीटा भनेको cos जे थीटा प्लस माइनस जे sin थीटा। साइन थीटा होस् कस थीटा होस् त्यसको पिरियड भनेको सेम नै हुन्छ। यहाँ माइनस भएर केही फरक पर्दैन। ओमेगा नट भनेको 2 पाई बाई टी नट टी हो।
यसमा पनि माइनस होस् प्लस होस् एन्ड अ सिग्नल हेर्ने टपिकको नाम के थियो पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल एन्ड साइनोसोइडल सिग्नल पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल यसले सेटिस्फाई गर्यो यो कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नल भयो हो यो इक्वेसन सेटिस्फाई हुने भनेको पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नल भयो यो त्यसपछिको पिरियडहरू चेक गरेको मात्रै हो अब अर्को के थियो त यसमा यो सब टपिकमा यो यसको पिरियोडिक complex exponential and sinusoidal signal. A signal closely related to periodic complex exponential is the sinusoidal signal. And this is defined as xt equal to a cos omega naught t plus phi. अब यसैमा हेरौँ न यसैलाई मैले युलर्स रिलेसन लगाइदिएँ भने cos ओमेगा नट t प्लस j sin ओमेगा नट t हुन्छ भनेको cos sin भनेको के हो साइनोसोइडल सिग्नल होइन र त्यसैले कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नल्स र साइनोसोइडल सिग्नललाई के छ त युलर्स इक्वेसनले रिलेट गर्छ त्यसैले फ्रम युलर्स रिलेसन यो साइन वेभ भयो साइनोसोइडल सिग्नल भयो कोसाइन वेभ साइनोसोइडल सिग्नल हो त्यसलाई कम्प्लेक्स एक्सपोनेन्शियलसँग म लिएर गएको भनेपछि x इक्वल टु a/2 e पावर j ओमेगा नट t प्लस 5 प्लस e पावर माइनस j ओमेगा नट t प्लस 5 यो भयो यसलाई खोल्दाखेरि a/2 e पावर j थीटा यो भयो त्यसपछि e पावर j ओमेगा नट t यता आयो e पावर माइनस j ओमेगा नट t भयो यो के हो त भन्दा फेरि c को भ्यालु तिम्रो अघि के थियो xt इक्वल टु c e पावर 80 xt इक्वल टु c e पावर 80 थियो या ए चाहिँ के छ त प्योरली इमेजिनरी राख्दा फेरि c xt इक्वल टु या मैले सिम्पली x लेखेँ यो xt हो xt को c e पावर अब यहाँ j ओमेगा नट t भयो अब यहाँ प्लस होस् प्लस जे ओमेगा नट टी होस् माइनस जे ओमेगा नट टी होस् केही फरक परेन यहाँ आइहाल्यो सी को भ्यालु हेर्ने भनेपछि के रहेछ त सी ई पावर जे ओमेगा नट टी भयो अब के हो त यो चाहिँ हुँदा फेरि प्लस भयो यो माइनस भयो भनेपछि यो सी प्लस यो सी इक्वल टु प्लस 1 हुँदा सी इक्वल टु माइनस 1 हुँदा फेरि अब यसलाई मात्रै चेक गरौँ अहिले पछि न्युमेरिकलहरू गर्दा अरूहरू गर्दा आउँछन् फर्दर भनेपछि यो सी को भ्यालु रहेछ a/2 e पावर j थीटा यो चाहिँ के रहेछ त कम्प्लेक्स एक्सपोनेन्शियलको टर्म रहेछ यो सी चाहिँ नेगेटिभ हुँदाखेरिको सी इक्वल टु माइनस 1 हुँदाखेरिको यो सीमा इक्वल टु प्लस 1 हुँदाखेरिको e पावर माइनस j ओमेगा नट टी भयो फन्डामेन्टल कम्पोनेन्ट फुरियर सिरिज पढ्ने बेलामा यसको हार्मोनिक्सको कुराहरू आउँछ त्यति बेला फर्दर तिमीहरूलाई मैले राम्रोसँग बताइदिन पाउँछु अहिलेको सिग्नल यसरी देखाए इफ वी इन्क्रिज द म्याग्निट्युड अफ ओमेगा नट वी स्लो डाउन द रेट अफ ओसिलेसन एन्ड देयरफोर इन्क्रिज द पिरियड एन्ड भाइस वर्सा ओमेगा नटको भ्यालु बढायो भने के हुन्छ त रेट अफ ओसिलेसन स्लो डाउन हुन्छ त्यो भनेको के हो त पिरियड इन्क्रिज हुन्छ अब फुटबल खेल्दा फेरि गोल हान्छ अनि हामीले टिभीमा हेर्ने बेला कसै के गर्छ पछि स्लो मोसनमा देखाउँछ कि नै गोल हाने झ्याप्प गऱ्यो 1 सेकेन्डमा हानेको देखिन्छ पछि त गोल हानेको मोमेन्टलाई के गर्छ त स्लो मोसनमा लगेर हामीलाई देखाउँछ अनि रमाइलो लाग्छ टिभीमा हेर्दा फेरि हामीको त्यो के गरेको रहेछ त हामीले रेट अफ ओसिलेसनलाई स्लो डाउन गरेको त्यो भयो भने के रहेछ त पिरियड इन्क्रिज हुने रहेछ पिरियड इन्क्रिज भयो भने के रहेछ त स्लो मोसनमा देखिने रहेछ यतातिर पनि मैले लिएर गएँ अब छ जनरल कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नल्स यसमा हेर्ने वी नो xt इक्वल टु सी पावर 80 यो जनरल डेफिनेसन भयो अब जनरल कम्प्लेक्स एक्सपोनेन्शियल सिग्नलमा सी लाई यो फर्ममा रिप्रेजेन्ट गर्यो ए लाई यो फर्ममा रिप्रेजेन्ट गर्यो ए इक्वल टु आर प्लस जे ओमेगा नट भनेको यो रेक्टेङ्गुलर फर्म भयो
यो म्याग्निट्युड र फेजको टर्ममा लेख्ने भनेको के हो? यो पोलार रिप्रेजेन्टेसन भयो। म्याथमेटिक्समा पढ्यो होला नि, पोलार रिप्रेजेन्टेसन, रेक्ट्याङ्गुलर रिप्रेजेन्टेसन भनेर। जनरल कम्प्लेक्स नम्बर जेड इक्वल टु ए प्लस आइबी को फर्ममा लेख्ने भनेको त हो रेक्ट्याङ्गुलर रिप्रेजेन्टेसन हो। यो म्याग्निट्युड हो, मोडुलस लिनुको मतलब एब्सोल्युट भ्यालु हो म्याग्निट्युड। यो थीटा भनेको फेज हो। म्याग्निट्युड र फेजको टर्ममा रिप्रेजेन्ट गर्ने भनेको त्यस्तोलाई पोलार रिप्रेजेन्टेसन भन्छ। भनेपछि सीलाई पोलार रिप्रेजेन्टेसनमा र एलाई हाम्रो यो फर्मबाट रेक्ट्याङ्गुलर रिप्रेजेन्टेसन गर्यो। जनरल कम्प्लेक्स एक्सपोनेन्सियल सिग्नलमा के भयो त? यो सीलाई पनि कम्प्लेक्स नम्बर मान्यो, एलाई पनि कम्प्लेक्स नम्बर मान्यो, त्यही भएर जनरल कम्प्लेक्स भयो। अब त्यसमा यो गयो एक्स टी इक्वल टु सी ई पावर जे थीटा, यो सी भयो हैन। अनि ई पावर एटी ई पावर, अब ए भनेको कति छ त? आर प्लस जे ओमेगा नट, अनि टी सरी हो यो ब्राकेट यहाँ भित्र हुनुपर्छ। यो यस्तो भएर टी यता हो है, यसलाई म करेक्सन गरिहाल्छु। पछि यसमा करेक्सन गर्नुपर्ने दुईटा पोइन्ट देखेँ, आयो। अनि बल्ल हाम्रो यसरी आउँछ यी एक्स टी इक्वल टु सी ई पावर आरटी ई पावर जेलाई हामीले लियो भने ई पावर आर इन्टु टी भयो। त्यसलाई बाहिर निकालेको ई पावर जे थीटा ई पावर जे ओमेगा नट टीलाई के गरेको त ई पावर जे ओमेगा नट टी प्लस थीटा गरेको, ई पावर जे थीटा आयो, ई पावर जे ओमेगा नट टी पनि आयो। अब यो के भयो त भन्दा फेरि हामीले फेरि हेर्न पाइयो यो ओभरअलले सीको काम गर्छ, म्याग्निट्युडसँग डिपेन्ड हुन्छ। यो भनेको के भयो त हाम्रो फेजसँग डिपेन्ड हुने भयो। अनि एक्स टी इक्वल टु सी ई पावर आरटी यो लेखियो। त्यसपछि यसलाई ई पावर जे थीटा भनेको कस थीटा प्लस जे साइन थीटा गरेको हो, थीटा इक्वल टु ओमेगा नट टी प्लस थीटा, या ई पावर जे फाइ इक्वल टु कस फाइ प्लस जे साइन फाइ, फाइ इक्वल टु ओमेगा नट टी प्लस थीटा। मैले त्यो गरेँ भने अब यसमा तीनवटा पोसिबल कन्डिसन्स हुन्छ। यसमा बिहेभियर तीनवटा गर्छ यसले। आर इक्वल टु 0 भयो भने के छ त? ई पावर 0 इक्वल टु 1 भयो भने के छ त? यहाँ एक्सपोनेन्सियलको टर्म हुँदैन, साइनोसोइडलको टर्म मात्रै हुन्छ हैन। त्यसैले इफ आर इक्वल टु 0 द रियल एन्ड इमेजिनरी पार्ट्स आर रियल साइनोसोइड्स, साइनोसोइडल टर्म मात्रै भयो। इफ आर इज ग्रेटर देन 0, आर इज ग्रेटर देन 0 हुँदा फेरि यो भनेको रियल एक्सपोनेन्सियल सिग्नल हो। आर इज ग्रेटर देन 0 हुँदा ग्रोइङ एक्सपोनेन्सियल, आर इज लेस देन 0 हुँदा डिकेइङ एक्सपोनेन्सियल, आर इक्वल टु 0 हुँदा फेरि हाम्रो के छ त? यो सी मात्र हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यसपछि यो टर्म भन्ने हामीले मल्टिप्लाई गर्ने हो। भनेपछि त्यति बेला आर इक्वल टु 0 हुँदा फेरि यो 1 हुन्छ। त्यसैले यो अनड्याम्ड ओसिलेसन भयो र लेखेको रियल साइनोसोइड्स भनेर। इफ आर इज ग्रेटर देन 0 बोथ द रियल एन्ड imaginary parts correspond to sinusoidal signal multiplied by growing exponential। भनेपछि यसको फिगर अहिले छ, यो अर्को स्लाइडमा छ। यो कुरालाई फेरि म बताउँछु। इफ आर इज लेस देन 0 दे corresponds to sinusoidal signals multiplied by decaying exponentials। साइनोसोइडल सिग्नल हुने रहेछ, तर त्यसको के छ त? म्याग्निट्युड केमा डिपेन्ड गर्यो? हो यो ई पावर आरटीमा डिपेन्ड गर्यो। आर इक्वल टु 0 छ भने म्याग्निट्युड चाहिँ सेम रेसियोमा चाहिँ जाने भयो। आर इज ग्रेटर देन 0 हुँदा फेरि सिग्नल साइनोसोइडल हुने भयो, तर म्याग्निट्युड के हुने भयो त? एक्सपोनेन्सियली ग्रोइङ हुने भयो। आर इज लेस देन 0 छ भने सिग्नल साइनोसोइडल हुने भयो, म्याग्निट्युड के हुने भयो त? एक्सपोनेन्सियली डिकेइङ हुने भयो। त्यही कुरा यहाँ लेखेको छ। आर इक्वल टु 0 मा के छ त? यो साइनोसोइडल सिग्नल भयो, यी अनड्याम्ड ओसिलेसन जस्तो भयो। अब आर इज ग्रेटर देन 0 छ भने के छ त? ग्रोइङ एक्सपोनेन्सियल हुन्छ यी। त्यसैले म्याग्निट्युड आउटपुट चाहिँ के भयो त? साइनोसोइडल सिग्नल भयो। यो साइनोसोइडल सिग्नलको म्याग्निट्युड केमा डिपेन्ड हुने भयो त? ग्रोइङ एक्सपोनेन्सियल सिग्नलमा डिपेन्ड हुने भयो। अब आर इज लेस देन 0 छ भने के छ त? ई पावर आरटी भनेको के छ त? हाम्रो डिकेइङ एक्सपोनेन्सियल हो। भनेपछि इन्टु हाम्रो के छ त? साइनोसोइडलको टर्म छ। यो साइनोसोइडल सिग्नल भयो, तर यसको एम्प्लिट्युड केले डिफाइन गर्यो त भन्दा फेरि यो डिकेइङ एक्सपोनेन्सियलले। त्यही भएर वेभ सेप यस्तो आयो।
यो हामीले राम्रोसँग हेर्नुपर्ने। ल अब छ discrete time complex exponential and sinusoidal signal. A discrete time exponential signal is defined by this equation xn equal to c alpha power n, where c and alpha are in general complex numbers. योभन्दा अगाडि जसरी गरेको थियो त्यसरी छ। The exponential nature, if xn is confirmed by defining alpha equal to e power beta, then xn equal to c e power beta n, and the real exponential, अब यसमा c र बीटा दुवै रियल हुनु पर्यो। अब यसमा पनि के छ त, डिकेइङ हुन्छ, ग्रोइङ हुन्छ हैन, त्यो एक्सपोनेन्शियल भयो। अब ग्रोइङ एक्सपोनेन्शियल भयो, यो ग्रोइङ एक्सपोनेन्शियल भयो, यो युनिपोलार भयो, यो बाइपोलार भयो। यसरी यो डिपेन्ड हुने भयो। यो चारवटा फर्ममा आउँछ। यसको यता सही अल्फा इज ग्रेटर देन 1, अल्फा चाहिँ 0 र 1 को बीचमा, अल्फा चाहिँ 0 र -1 को बीचमा, अल्फा -1 भन्दा बिलो भयो भने यो चारवटा केसेसहरू आउँछ। त्यो हेरेर भ्यालु यसो क्याल्कुलेटरमा राखेर चेक गर्ने, केही गर्नु पर्दैन। यो हेर्दा फेरि सरले बुझाउँदै बुझाएन यो भयो जस्तो लाग्यो। त्यो रेन्जको भ्यालु लिने अनि वेभफर्म चेक गर्ने, आइहाल्छ यस्तो हैन। अल्फा इज ग्रेटर देन 1 भनेर अल्फाको भ्यालु अब 2 राख्ने, नभए 1.5 राख्ने, चेक गर्ने। अब यसमा बीमा अल्फा इज ग्रेटर देन 0 लेस देन 1 छ भने अल्फाको भ्यालु 0.5 राख्ने, चेक गर्ने क्याल्कुलेटरमा। n इक्वल टु 1, n इक्वल टु 2, n इक्वल टु 3 मा चेक गर्दै जाने। अब यसमा के गर्ने त, अल्फाको भ्यालु -0.5 राख्ने, यसमा अल्फाको भ्यालु -2 राख्ने, चेक गर्ने। चारवटा वेभफर्म पुरै आउँछ इक्वेसनमा, चेक गर्ने आइहाल्छ। त धेरै ठुलो कुरा भएन, अलिकति त क्याल्कुलेटर जस्तै अघि इको पावर इन्फिनिटी इक्वल टु इन्फिनिटी कसरी भयो सर भन्ने कुरामा मैले क्याल्कुलेटरमा इको पावर 1 अनि इको पावर 4 हान्न लाएँ। त्यसो इको पावर 10 अनि चाहिँ एकदमै हाई रेटमा चाहिँ इन्क्रिज भएको भएर हामीले हायर एन्ड हायर भ्यालु राख्दै जाँदा फेरि त मिलियन्स बिलियन्स ट्रिलियन्सको नम्बरमा आउने भएको त इको पावर इन्फिनिटी इक्वल टु इन्फिनिटी भनेको रहेछ भन्ने थाहा भयो। जस्तै यो केस पनि तिमीले भ्यालुहरू ठ्याक्क ठ्याक्क प्रोपर भ्यालुहरू राखेर चेक गऱ्यो भने वेभ सेपहरू आउँछ, जसमा मैले धेरै बहस गर्दिनँ। पिरियोडिक कम्प्लेक्स एक्सपोनेन्शियल एन्ड साइनोसोइडल सिग्नल्स इफ c इक्वल टु 1 एन्ड अल्फा इक्वल टु e पावर बीटा and e power j beta, which is equal to e power j omega naught, that is beta equal to e power j omega naught, beta equal to j omega naught, then we obtain xn equal to e power j omega naught n। अघि चाहिँ e power j omega naught t थियो, अहिले e power j omega naught n छ भने यो पनि पिरियोडिक हुन्छ। चेक गर्नु परेन, यसको पिरियोडिसिटी प्रुभ भइहाल्छ किन कन्टिन्युअसमा गरिदिइसकेँ। अ सिग्नल क्लोजली रिलेटेड टु एबोभ इज साइनोसोइडल सिग्नल, अघिको चाहिँ आइहाल्यो। यी ए कस ओमेगा नट टी प्लस फाइ थियो, अहिले यहाँ ए कस ओमेगा नट एन डिस्क्रिट टाइम कन्टिन्युअस टाइम भेरिएबलको ठाउँ डिस्क्रिट टाइम भेरिएबल मात्रै राखेको छ। यहाँ अरू सेमै त्यही गरिरहेको छ, त्यही भएर मैले यसमा धेरै बहस गरिनँ। जनरल कम्प्लेक्स एक्सपोनेन्सियल सिग्नल पनि हेर्ने आइहाल्यो। केसेस थियो अहिले आर इक्वल टु 0 थिएन, अहिले चाहिँ 1 लेस देन 1 ग्रेटर देन 1 भइहाल्यो। यो 0 है, यो अल्फा इक्वल टु 0 भयो भने 0 हुन्छ त्यहाँ। यी केस आइहाल्यो अहिले जस्तै हैन। अब यो इक्जाम्पल चाहिँ नेक्स्ट क्लासमा गरौँ होला, किन भन्दा नेक्स्ट क्लासमा इक्जाम्पल गराउँदा भेरिफाई पनि हुन्छ। आजलाई मैले यति गरेँ है त, तिमीले यो हेर गर। अर्को पटक चाहिँ यो जुन यो यो इलिमेन्ट्री सिग्नलमा एक्सपोनेन्सियल सिग्नल छ, मैले त्यसको एकपल्ट इक्जाम्पलको थ्रु फेरि हामीले रिभिजन जस्तो पनि हुन्छ, केही फरक पर्दैन, हत्तिनु पर्दैन है। यो फाइल अपलोड गर्दा